नमस्ते सबैजनालाई। आज हामी इलास्टिक कोलिजनको पार्ट 2 गर्न गइरहेको छौँ। हिजो हामीले यो इलास्टिक कोलिजन्सको दुईटा इक्वेसन निकालेको थियौँ र यसलाई कम्बाइन पनि गरेर हेरेको थियौँ। आज यही कम्बिनेसनबाट हामी VA र VB को भ्यालु निकाल्न गइरहेको छौँ। यहाँबाट हामी VA को भ्यालु निकाल्छौँ। VB प्लस UB माइनस UA। यसरी VA को भ्यालु निकालेर हामी इक्वेसन 3 लेख्छौँ यसलाई, र यही माथिकै इक्वेसनबाट फेरि VB को भ्यालु पनि निकाल्छौँ। VB इज इक्वल्स टु VB को भ्यालु निकाल्नको लागि यसलाई उता पठाउँछौँ। सिम्पली UB इक्वेसन नम्बर 4। अब यो 3 लाई इक्वेसन फर्स्टमा हाल्छु। इक्वेसन 3 इन इक्वेसन नम्बर I। यस्तो गर्दा के हुन्छ भने VA को भ्यालु हामी के गर्न आँटेको हो, इक्वेसन I मा जहाँ VA छ त्यसको ठाउँमा यो भ्यालु हाल्न आँटेको हो। सिम्पली MAUA। VA को ठाउँमा BB माइनस UB प्लस UA। ल डाइरेक्ट मैले मल्टिप्लाई गरेर राखेँ, अरू त जस्ताको त्यस्तै, किनभने VA को ठाउँमा भ्यालु राखिसक्यो। अब हामी क्रस मल्टिप्लाई गर्छौँ। UA प्लस UA 2 UB एन्सर 2 MAUA छ हो। त्यस पछाडि माइनस MAVB माइनस MAUB। यतापट्टि नि क्रस मल्टिप्लाई गरेर भने MBVB र MBUB। हे यो कस्तो भएको यस्तो। ल अब हामीलाई VB जहाँ छ त्यसलाई एकतिर ल्याउने र अरूलाई हामी लेफ्ट साइडमा ल्याउँछौँ। VB पछाडि यो दुईटालाई एक साइडमा ल्याउँछौँ। कसरी ल्याउँछौँ भने MAVB यतापट्टि आउँदाखेरि के हुन्छ, माइनस हुन्छ MBVB। ल अब अरू सबैलाई यतापट्टि लान्छौँ, जसको हुन्छ माइनस MBUB माइनस 2 MAUA र यो हुन्छ प्लस MAUB है। इजी छ, त्यस्तो गाह्रो छैन। VB कमन तान्छौँ, माइनस BB कमन तान्दाखेरि हाम्रो रहन्छ के भन्दा MA प्लस रहन्छ। यतापट्टि पनि हामी के गर्छौँ भने यसलाई अगाडि ल्याउँछौँ, MAU होइन, यसलाई के गर्छौँ भने हामी कमन तान्छौँ, माइनस कमन तान्दाखेरि के हुन्छ MBUB प्लस 2 MAUA माइनस MAUB हो। माइनस दुईवटा माइनस कमन ताने पछाडि के हुन्छ, माइनस माइनस क्यान्सल भयो। अब VB को भ्यालु निकाल्छौँ। निकाल्दाखेरि कस्तो हुन्छ भने 2 MAUA प्लस MBUB माइनस MAUB हुन्छ बाई MA प्लस MB छ। यो भन्नेको मतलब के हो भने MAUA प्लस UB कमन आउँछ, रहन्छ के MB माइनस MA होल बाई MA प्लस MB। यो हाम्रो फाइनल इक्वेसन्स आइसकेको छ नम्बर 5 मा। भ्यालुसिटीको लागि हाम्रो फाइनल इक्वेसन हो यो। सिमिलरली यही केसलाई अथवा यही जुन इक्वेसन 4 लाई हामी अब फेरि इक्वेसन फर्स्टमै हालेर इनपुट गरेर हामी फेरि VA को भ्यालुसिटी निकाल्छौँ। ल पुटिङ VB इन इक्वेसन फर्स्ट हैन। VB को भ्यालु सिमिलर त्यही केस युज गरेर हामी VB को ठाउँमा चाहिँ हामी भ्यालु हाल्छौँ। अब VB को ठाउँमा के छ हाम्रो भ्यालु
UA plus BA minus UB minus UB or UA minus M plus like term MBUA plus MBVA minus 2UB है minus 2UB हुन्छ minus multiply गर्दाखेरि MB यो 2UB हुन्छ है अब हामी VA लाई एकतिर ल्याउँछौँ माइनस MAVA यो पनि VA छ अनि पछाडि त ल्याउँछौँ माइनस MBVA अरु सबैलाई यतातिर लेफ्ट राइट तिर ल्याउँदाखेरि यो MBUA जस्ताको त्यस्तै माइनस 2 MBUB जस्ताको त्यस्तै र यतापट्टि के छ यतापट्टि जुन यो छ यता माइनस भएर आउँछ भनेपछि MAUA अब और माइनस VA कमन तान्छौँ र MA प्लस MB यता हुन्छ त्यस्तै यतापट्टि माइनसै कमन तान्छौँ माइनस कमन तान्दाखेरि के हुन्छ 2MBUB प्लस MAUA माइनस MBUA हुन्छ है माइनस माइनस काट्यो VA भनेको के हुन्छ भन्दाखेरि अब 2MBUB प्लस UA कमन हुन्छ MA माइनस MB हुन्छ बाई MA प्लस MB इक्वेसन 6 हाम्रो VB पनि निस्क्यो है र अर्को हाम्रो VA पनि निस्किसकेको छ हाम्रो फाइनल भेलोसिटीको केसमा